हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म यहाँ माथि ताइतोङ डाँडा आएर भ्लग स्टार्ट गर्दैछु। यहाँ छ अन्सा, हामी चाहिँ यहाँ बारबिक्यू आएको छौँ तिनजना। त्यही भएर अब हामी चाहिँ मासु पोलेर खान्छौँ। तर मैले एउटा चिज ल्याउनु बिर्सेछु, सब्जी ल्याउनै बिर्सेछु क्या। त्यहीसँग खानु मन थियो, त्यही ल्याउनु बिर्सेछु। तर पनि केही छैन, हामी जाम्रे भात ल्याएको छौँ। जाम्रे भातसँग अचारसँग खान्छौँ। अब अन्जा चाहिँ यहाँ बसिरहेछ। अन्सालाई माम दिनु पर्यो पहिला, यसलाई भोक लाग्यो होला। अनि आजको मौसम चाहिँ एकदम राम्रो छ, घाम मजाले लागेको छ होइन। अनि हावा पनि चिसो चलेको छ। त्यही भएर बिबिक्यू गर्नको लागि चाहिँ पर्फेक्ट। गर्मी पनि छैन, जाडो पनि छैन, त्यस हावा अलिक चिसो चाहिँ चलेको छ। ठिक्क हुन्छ नि त, घाम मजाले लागेको छ। त्यही हो। अनि यता म अहिले छिनमा यता परको भ्यूहरू पनि देखाउँछु। अब पहिला अहिले अन्साले लन्च खाएको छैन नि त, हामी अघि नै रेडी भएर छिटै आएको। त्यही भएर बिहान ब्रेकफास्ट चाहिँ खाइसकेको हो। यसलाई हेर है, अब धेरै मोबाइल नहेर। यहाँ ऊ चाहिँ आगो फुक्दैछ। आगो फुकिसक्यो? आगो फुक्नु चाहिँ आयो? आइहाल्छ नि। आइहाल्छ नि। घाँस दाउरा गरेर हुर्केको मान्छे। घाँस दाउरा गरेर हुर्केको अरे? खै अनुहार हेरौँ। घाँस दाउरा गरेको मान्छे। अनि हामी चाहिँ यहाँ महारानीजीलाई खाना खुवाउँदैछु। गर्नु छिटो। खेलेर बसेछ, उसको बोतल सोतल के हो। मामा अलिकति खाएर खाँदैन। चलाउनु त मासु खै अलि होइन, यो त यो चलाउनु। अनि कोइला चाहिँ यसले चलाउनु, मसिन यसले चलाउनु। दुईटा त ल्याउनु पर्छ नि। पुसन अनि टिस्युले एउटै थियो हौ, मैले त्यही घरको ल्याएको। आज बाबाले मासु पोलेर दिन्छ अरे है। हामी यहाँ खाँदै बसौँ ल। आगो न। बुङ्गा हुन्छ है। मङ्की हेर, मङ्की बाँदरनी मङ्की के झिक्यो टिस्यु। अब सबै खोलेर यहाँ राखेछ। पर टेबलमा राख त। पिटी पिटी दादा ता गर्नु ता गरौँ कि नगरौँ? बस्नु बस्नु त बस्नु बस्नु। अन्जा बस्नु त, बस्नु न। ल ल खुट्टा हेर न, अझ मेरो माथि एउटा यहाँ खुट्टा उचाली उचाली त्याग्छ। त्यहाँ कैँची चक्कर छुँदैछ है त्यसलाई।
बस्नु छोप नानी त्यो छोप्देऊ न जाए त्यहाँ हान्छेसले उता बाक न बस्नु त बस्नु ए यो यहाँ छ त यहाँ ए हावाला है यो कहिले ऱ्याप हुन्छ आगोको ऱ्याप ठुल्ठुलो रहेछ कोइला अहिलेदेखि यो बलेको कहिले हो कहिले पर्खिँदा के गर्दैछ आन्सा के लैछ के हो हेरेर बसिरहेछ आँखा घोच्ला पाकेछ त्यस्तो काटेर अलिक पकायो भने अस्ति पातलो त ठिकै छ त्यो मोटोवाला चाहिँ काटा क्या पातलो पनि काटा न तर खानु घर पनि पुग्ने भयो पछाडि ओ माई गॉड मम्माले भिडियो बनाउँदैछ मम्मा भिडियो अलवेज भिडियो मेरो छोरीलाई पनि कतिजनाले देखिसक्यो भिडियो बनाइ भर्खर मुख त्यहाँ पोलोमा कोइला हाल्छु भित्र हाल्ने हो तिमीले नटी गल हामी चाहिँ अब खान थालेको यहाँ छ
साग ल्याउनु बिर्स्यो। मासु, टमाटरको चटनी अनि यो टिम्बुरको। तिमीले टिम्बुरको अचार खायौ? फन्टा प्लास्टिक भयो। खाइ यसको चुस्नु। यसको अङ्गुर त्यसको चेन्ज पो गर्नुपर्ने छ त। खाइसक्यो त? उसले त्यही काटे अप अप काटे त्यसरी होइन अब त्यसरी दादाको आउनु सक्नु आएको पनि बस्ने होइन आएको पनि आएको पनि लाउनु कम काटे अनि आएको पनि आएको anu aku पनि हिँड्नु अब चाहिँ हामी फर्किन लागेको। कति 4-5 बज्नु लाग्यो। छिटै आएको थियौँ, अब छिटै फर्किने। त्यही हो, यहाँबाट तल भ्यू देखाउँछु म। यहाँदेखि सर्टकट जाँदा नि हुन्छ, तर हामी चाहिँ जानु सकिँदैन नानीसँग। यस्तो भ्यू रहेछ। यहाँ चाहिँ आज स्याटरडे भएर मान्छेहरू बेसी रहेछ। अनि केटाकेटीहरू पनि छ। अहिले छुट्टी पनि छ नि त, क्रिसमसको न्यु इयरको। त्यही भएर पनि अलिक बिजी रहेछ आज। अन्त चाहिँ खेलेको हेरिरहेछ। गाडी देखाएको छैन? अन्त गाडी कुरिरहेछ यहाँ। देखाएन अरे, तिमीले बोलाएको होइन? बोलाएको आउँदैछ गाडी भेटेको छैन। तिम्रो उबर गर्नु पर्ला जस्तो। उबर गर्नु?